नमस्कार दर्शकवृन्द र अहिले हामी आइपुगेका छौँ यो टिस्टा त्रिवेणीको सङ्गम अनि यस ठाउँमा र तपाईहरुलाई सायदै थाहा भइसकेको कुरा हो कि त्रिवेणीको यो स्थलमा यो जुन मेरो पछाडि तपाईहरुले बिल्डिङ देखिरहनु भएको छ यस बिल्डिङमा अब चाँडै नै यो कोभिड हस्पिटल बनिन लागेको छ र जिटिए क्षेत्रको निम्ति यो पहिलो कोभिड हस्पिटल हुनेछ र हामीलाई प्राप्त जानकारी अनुसार यहाँनिर कोभिड पोजिटिभ बन्नेका स्टेज 1 देखि लिएर स्टेज 4 सम्मकै बिरामीहरूको लागि यहाँ ट्रिटमेन्टको सुविधा अब यहाँ हुनेछ र यहाँ यो जुन बिल्डिङ त पहिला डिजिएससी को टाइममा नै बनिएको हो र डिजिएससी को टाइमदेखि नै रहेको यो बिल्डिङ थियो अनि यो बिल्डिङ बनिएर यो एक्चुअली लजको लागि टुरिस्ट लजको लागि बनिएको यो बिल्डिङ अहिलेसम्म यसको यो काममा आएको थिएन यसको ओपनिङ पनि हुन सकेको थिएन तर आज यही बिल्डिङलाई हस्पिटलको परिवर्तन गरिरहेको छ अनि यसको धेरैवटा रिनोभेसन कामहरू अनि भएकोले गर्दाखेरि अहिले काम पनि यो गत 2 दिनदेखि सुरु भएको हामीले थाहा पाइरहेका छौँ र आज यस रिनोभेसन कामको देखरेख सँगसँगै एउटा विशेष सभा मिटिङको निम्ति यस ठाउँमा जिटिए का चेयरम्यान अनित थापा पनि आउनु भएको छ र यसको साथसाथै तपाईहरुलाई थाहा भएको कुरा हो नर्थ बेङ्गालको लागि एकजना ओएसडी अफिसर अन स्पेशल ड्युटी चयन गरेको छ बङ्गाल सरकारले जो चाहिँ हुनुहुन्छ डाक्टर सुशान्त कुमार रोय र उहाँको पनि यहाँ उपस्थिति रहेको छ। यसका साथसाथै दार्जिलिङका डिएम कालिम्पोङका डिएम अनि दार्जिलिङका सिएमओज प्रलय कुमार आचार्य कालेबुङका सिएमओज पीके बराई उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको सभा सम्पन्न भइरहेको छ र त्यसपछि हामी तपाईहरुलाई खास उहाँहरूकोबाट नै हामी केही जानकारीहरू पनि दिनेछौँ। अहिले हामी तपाईहरुलाई अलिकति यो दृश्यहरू देखाउँछौँ यो कामहरू जुन भइरहेको छ त्यसको केही दृश्यहरू हामी देखाउनेछौँ। त्यसपछि तपाईहरुलाई आज जुन ओएसडी हुनुहुन्छ अफिसर अन स्पेशल ड्युटी उहाँ लगायत अन्य जिटिए चेयरम्यानको विचारहरू हामी तपाईहरुलाई सुनाउनेछौँ र अहिले यो बिल्डिङको दृश्य तपाईहरुले देखिरहनु भएको छ। यो जिटिए को अन्डरमा रहेको यो बिल्डिङ डिजिएचसी को टाइममा नै जति बेला डिजिएचसी सुभाष घिसिङले चलाउनुहुन्थ्यो त्यो समयको यो बिल्डिङ हो र यो रुमहरू तपाईहरुले देख्नुहुन्छ ठुल्ठुलो रुमहरू छ। भव्य रूपमा नै यो बनिएको छ र बनिएर यो कुनै काम पनि आएको थिएन र आज यो सबै थ्री स्टोरेज बिल्डिङ रहेको छ 3 तलामा। यो हामी फर्स्ट फ्लोरमा आइपुगेका छौँ ग्राउन्ड फ्लोरदेखि यहाँ देख्नुहुँदैछ सम्पूर्ण रूपमा काम सुरु भइसकेको छ। इलेक्ट्रिसिटीको काम बत्तीको काम यहाँ भइरहेको छ। यो एउटा दैलोबाट हामी इन्ट्री गरेपछि यो एउटा रुम भयो त्यसपछि फेरि अर्को रुम रहेको छ र यो रुम पछि यो रुमको भित्र एट्याच बाथरुम टोयलेट बाथरुम प्रत्येक रुम भित्र नै एट्याच टोयलेट बाथरुम रहेको छ र धेरै वर्ष अगाडि बनिएको हुनाले लगभग 18-20 वर्ष अगाडि बनिएको हुन सक्छ। यो साइडमा 3टा रुम उतापट्टि 2टा। यो मैले भनिहालेँ 18-20 वर्ष अगाडि बनिएको र अवस्था तपाईहरुले देख्नुहुँदैछ ऐनाहरू सबै फुटेको छ। यो बनिएर यति धेरै मार्बल टाइल्स लगाएको छ बनियो यति खुल्ला छ सिँढीहरू पनि तपाईहरुले देख्नुहुँदैछ यति खुल्ला छ बनिएर यो प्रयोगमा पनि आएको छैन। यो जब हामी टप फ्लोरमा आउँछौँ यो तेस्रो तलामा माथि तपाईहरुले देख्नुहुन्छ पुरा वुडन माथि काठको लगाएको छ एकदमै सुन्दर ढङ्गमा बनाएको छ तर दुःखको कुरा यो आजसम्म चालु भएको थिएन। जब बीचमा गोर्खाल्यान्डको आन्दोलन भएको थियो तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै धेरै ठुल्ठुलो रुमहरू छ। गोर्खाल्यान्डको आन्दोलन जब भएको थियो विमल गुरुङको टाइममा त्यो समय यो ठाउँमा धेरै मात्रामा जिएलपीहरुको एउटा जिएलपीको क्याम्प नै भएको थियो
त्यस बेला पनि यसको अवस्था निकै बिग्रेर गएको हो। प्रत्येक रुममा तपाईँहरूले देख्न सक्नुहुन्छ टोयलेट बाथरुम खुबै सुन्दर ढङ्गमा सानो सानो होइन टबहरू लगाएर ठुलो ठुलो रुम छ तपाईँको यहाँनिर। एउटा रुममा भनेको नि 5वटा 6वटा अवस्था तपाईँले देख्न सक्नुहुन्छ। सिलिङको अवस्था जीर्ण नै बनेको छ। तर देर आए दुरस्त आए भन्ने जस्तो ढिलै भए पनि अहिले यो राम्रो कामको लागि प्रयोग हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यो यति ठुलो लन छ, यति ठुलो बरन्डा, अनि बाहिरको दृश्य तपाईँहरूले हेर्नुहोस्, कति सुन्दर दृश्य। एक साइडमा खोला बगिरहेछ, एक टिस्टा, एक साइडमा रङ्गीत यो पारीको दृश्य देख्नुहुँदैछ। सिक्किमपट्टि जोरथाङ जाने बाटो माथि देख्नुहुँदैछ, टिस्टा बगिरहेको छ सलल, खुबै सुन्दर, शान्ति, कुनै गाडीको हल्ला छैन, बिरामीहरू बस्नुको लागि पर्फेक्ट जग्गा। त्यसो त यस ठाउँ, यो बिल्डिङ जुन बनाइएको छ यो टुरिस्ट लज हो अनि पर्यटकहरूको निम्ति बनाइएको यो ठाउँ हो। तर अघि हामी कुरा गर्दै थियौँ टिस्टावासीहरूसँग पनि, अनि उहाँहरूले पनि यसमा पोजिटिभ जवाब दिनुहुँदै थियो कि यो चाहिँ साँच्चै टुरिस्ट लज भन्दा चाहिँ, अनि अहिलेको महामारीले चाहिँ के हामीलाई प्रमाण गर्यो भनेदेखि हामीलाई चाहिने चिज भनेको चाहिँ अस्पताल रहेछ भन्ने कुरा चाहिँ अहिले प्रमाण भएको छ। ठुल्ठुला मन्दिर, गिर्जा, मस्जिद, गुम्बाहरू भन्दा पनि अहिले काम लाग्ने चिज भनेको चाहिँ हस्पिटल नै रहेछ। र बरु यो त पर्मानेन्टली अस्पताल नै बनाइयो भने एकदमै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो हाइवेमा रहेको छ, सिक्किम पनि नजिक रहेको छ, दुईवटा डिस्ट्रिक्टको बिचमा रहेको छ, अनि जुन प्रकारको एम्बियन्स छ, जुन वातावरण छ खुबै सुन्दर रहेकोले यहाँ चाहिँ पर्मानेन्टली बरु अस्पताल नै बनिन सक्यो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि अब उठ्नु थालेको छ। यो पहिला सोचिएको थिएन। यसलाई लजकै रूपमा पुनर्निर्माण गर्ने धेरैचोटि प्रयास पनि गरिएको। यहाँ अगाडि तपाईँले देख्नुहुन्छ एकदमै प्रचुर मात्रामा स्पेस छ, गाडीको पार्किङदेखि लिएर प्रचुर मात्रामा स्पेस छ। र यो त्रिवेणी जुन छ, टिस्टा त्रिवेणीको जुन दोभान छ, यो चाहिँ एउटा धार्मिक रूपमा पनि यसलाई मान्य छ। यहाँ पूजा अर्चना हुन्छ धेरै रूपमा। र अहिलेको समस्या भनेको चाहिँ यो त्रिवेणी जानु पर्यो भने यही गेट छिरेर यहीँबाट नै भित्रबाट जानु पर्ने अवस्था छ अहिले चाहिँ। र यहाँ जब यदि अस्पताल बनिसकेपछि वैकल्पिक एउटा व्यवस्था, एउटा रोड चाहिँ त्रिवेणी जानुलाई अलग्गै उता पल्लोबाट यो सराउन्डिङ बााउन्ड्रीदेखि बाहिरबाट बन्यो भने असल हुने हामीले देखिरहेका छौँ। र यसबारे पनि हामी जिटिए चेयरम्यान अनि अन्य अधिकारीहरू जो हुनुहुन्छ उहाँहरूसँग हामी बात गर्नेछौँ। तपाईँहरूले देख्नुहुन्छ यहाँ हामी अर्को रुम पनि देखाउँछौँ तपाईँहरूलाई। एकदमै ठुल्ठुलो रुम छ, एक दो नभनेको पनि एउटै रुममा 10वटा बेड अट्ने अवस्था यहाँ छ। त्यो पनि डिस्टेन्स मेन्टेन गरेर, र यति भव्य यति ठुलो जग्गा बन्यो तर यसको कुनै प्रयोग भएन। यो खुबै दुःख लाग्दो कुरा हो, किनभने यो सरकारको पैसा भनेर हामी भन्छौँ तर सरकारको होइन, खासमा यो पब्लिकै पैसा हो, जनताकै पैसा हो। र हेर्नुहोस् तपाईँले यति ठुल्ठुलो रुम, सानोतिनो घर रुम त टोयलेट बाथरुम नै तपाईँले देख्न सक्नुहुन्छ। र यो खुबै भव्य बिल्डिङ रहेको छ। र यो सजावटको झुमरहरू तपाईँले देख्नुहुन्छ खुबै एक्सपेन्सिभ। त्यसै नै यो आज कुहेर गइरहेको छ भनौँ, चराले गुड बनाइरहेको छ। तर जे होस्, मैले अघि भने जस्तो ढिलै भयो भने पनि अहिले यो सही कामको लागि प्रयोग हुँदैछ। चराको गुड तपाईँले देख्नुहुँदैछ, वुडन तपाईँले देख्नुहुँदैछ, काठको सुन्दर सिलिङ लगाइएको छ। अन्तमा आएर जे भए पनि यो सही कामको लागि आज प्रयोग भइरहेको हामीलाई लागेको छ। खुबै सुन्दर तपाईँले यति स्पेसियस छ, यति मतलब सोसियल डिस्टेन्स मेन्टेन गर्नुको लागि चाहिँ यति खुल्ला जग्गा छ। यो साँच्चै नै कोभिडको लागि अथवा कोरोनाको लागि एकदमै सही रहेको हामी देखिरहेका छौँ।
तपाईँहरूले देख्नुहुन्छ सिँढी पनि देख्न सक्नुहुन्छ। यति ठुलो सिँढी छ, यति स्पेसियस। र जुन अहिले मैले तपाईँहरूलाई जनाएको थिएँ कि सभा सम्पन्न भइरहेको छ भनेर, जिटिए चेयरम्यान, ओएसडी, सिएमओचहरू अनि डिएमहरूलाई लिएर उहाँहरूको सभा सम्पन्न भइसकेको छ, सकिएको छ। र अब हामी विस्तृत रूपमा उहाँहरूसँग यो अस्पताल के कस्तो हो त्यो बारे हामी उहाँहरूसँग जानकारी लिनेछौँ। देखिए, जैसा कि वेस्ट बंगाल का गवर्नमेंट अंडर द लीडरशिप ऑफ श्रीमती ममता बनर्जी, हम लोग हर डिस्ट्रिक्ट में एक साड़ी हॉस्पिटल यानी कोविड हॉस्पिटल बना रहे हैं। हर डिस्ट्रिक्ट में हो गया, यहाँ पर भी है, लेकिन वो दैट इज़ नॉट सफिशिएंट। तो हम लोगों ने लास्ट सैटरडे को आए थे कलिम्पोंग में, वहीं से शुरू हुआ इसका प्रक्रिया। लास्ट वीक ऑन वेडनेसडे हम लोगों ने आए थे इधर दार्जिलिंग में, सर के साथ बात हुआ, सर भी थे वहाँ पर, जीटे का चेयरमैन, सेक्रेटरी, डिस्ट्रिक्ट मजिस्ट्रेट्स। तो हम लोगों ने तैयार किया कि हम लोग यहाँ पर शुरू करेंगे। तो इसके लिए ग्रीन सिग्नल मेरे पास आ गया। तो इसीलिए हम लोग वी आर ट्राइंग टू हैव द ओन साड़ी हॉस्पिटल, कोविड हॉस्पिटल फॉर द जीटीए पीपल। यहाँ पर साड़ी पेशेंट आएगा, मीन्स जो सीवियर एक्यूट रेस्पिरेटरी इन्फेक्शन है उसका दाखिल होगा। यहाँ पर अराउंड 70 बेड्स आर हियर विथ सम केबिन फैसिलिटीज ऑल्सो हैव दोस्त, जिसको आपका बहुत ज़्यादा से रेस्पिरेटरी डिस्ट्रेस होगा उसको लिए। और अनदर 30 बेड्स है जहाँ पर लेवल 3, लेवल 4 मीन्स जहाँ सीसीयू का जो कोरोना पॉजिटिव जो है वो जो जिसका होगा उसके लिए भी जाएगा होगा। लेकिन जैसे कि हमारा गाइडलाइंस जो है सारी लेवल 1, लेवल 2 का अलग से एंट्री पॉइंट होगा, लेवल 3, लेवल 4 ऐसे ही अलग से होगा। तो हम लोग मेकशिफ्ट अरेंजमेंट में, जैसे कि हम बोलते हैं कि वर्ल्ड लाइक सिचुएशन में हम लोग जैसे काम करते हैं, यहाँ पर भी ऐसे ही होगा। तो चिंता करने की कोई बात है ही नहीं। करीबन 2 वीक्स नहीं तो 3 वीक्स के अंदर ही स्टार्ट हो जाएगा। सर ये मतलब यहाँ पे लेवल 1 से लेकर लेवल 4 तक? यस सर ये लेवल 1, 2 और 3, 4 ऐसे बोल रहे हैं ना, मतलब ये किस चीज़ है क्या है? लेकिन देखिए लेवल 1 जो है जिसको इन्फ्लुएंजा लाइक इन्फेक्शंस है उसको हम लेवल 1 में ले आते हैं। उसका ऊपर में जो होगा जिसका रेस्पिरेटरी डिस्ट्रेस आ गया उसको लेवल 2 में रखते हैं। तो ये जब पेशेंट कोई आएगा लेवल 1 एंड लेवल 2 में, तो इसका हम आने से ही उसका स्वाब टेस्ट कर लेते हैं। उसके बाद अगर वो नेगेटिव हो गया तो उसको हम डिस्ट्रिक्ट हॉस्पिटल में भेज देंगे, क्योंकि वो नेगेटिव हो गया नो प्रॉब्लम। जिसका पॉजिटिव होगा, हम चाहते हैं कि ना हो पॉजिटिव जैसा अभी भी है, तो अगर पॉजिटिव होगा तो उसको लेवल 3 में हम डालेंगे। देखिए पॉजिटिव में कुछ एसिम्टोमेटिक होता है जिसका कोई सिम्टम्स नहीं है, किसी का होता है कुछ ना कुछ सिम्टम्स होता ही है, तो लेवल 3 में वो चला जाएगा। जितना भी पॉजिटिव केसेस है उसमें जिसका सिम्टम्स ज़्यादा हो गया, जिसका क्रिटिकल केयर का ज़रूरत होता है, उसको हम लेवल 4 में भेजेंगे। सर मतलब यहाँ पे और पॉजिटिव होगा तो भी यहाँ पे उसका ट्रीटमेंट? यस, इट कैन बी डन ओवर हियर, इट कैन बी डन ओवर हियर। वी आर प्लानिंग टू हैव आवर ओन लेवल 3, लेवल 4 हॉस्पिटल ऑफ द जीटीए एरिया। तो वो तो रखना ही पड़ेगा। अगर दिस इज ए प्रिपेयर्डनेस, देखिए आगे क्या है हम लोग को कोई नहीं जानते, लेकिन अगर ज़रूरत पड़े तो यहाँ से आदमी कितना दूर, वो इतना दूर हम नहीं भेजेंगे, तो यहीं पर रख के ट्रीटमेंट होगा। और जैसे कि आप सुन में खुशी होगा कि हम सीएम साहब को बोलेंगे और आप लोगों को बोलेंगे कि आई कैन सेंड द स्पेशलिस्ट। आफ्टर ये बन जाएगा तो उसके बाद हम स्पेशलिस्ट को भेज देंगे जो कोविड हॉस्पिटल में काम करता है अभी, जिसका कुछ एक्सपीरियंस हो गया। जैसे कि देखिए ये तो अभी भी कुछ प्रॉब्लम नहीं है इधर, लेकिन आगे क्या है हम नहीं जानते हैं। फिर भी हम क्या करेंगे, कोई स्पेशलिस्ट डॉक्टर्स को हम यहाँ पर भेजेंगे ताकि वो डॉक्टर्स को कि कोई भी हेल्थ वर्कर जो काम करते हैं उसको सेंसिटाइज करेगा, ताकि उसको आगे काम करने में कोई प्रॉब्लम नहीं होगा। ऐसा सेंसिटाइजेशन प्रोग्राम जलपाईगुड़ी में हो गया था, आपका बालूरघाट, मालदा, रायगढ़ में भी हो गया था। आप देखा था कि परसों रायगढ़ में कुछ कैटास्ट्रॉफी हुआ है, 3 मरीज वहाँ पर पॉजिटिव आ गया, तो उनका मनोबल इतना है, डॉक्टर्स और जो स्टाफ्स है वो वहीं पर रख दिया, रायगंज में ही डाल दिया। तो यही जो है कैपेसिटी बिल्डिंग हम करते हैं, और जितना हेल्थ स्टाफ जो होता है उसका मनोबल को हम चंगा करने के लिए वो सेंसिटाइजेशन प्रोग्राम हम जरूर करेंगे यहाँ पर भी, ताकि कोई प्रॉब्लम ना हो। लेकिन इधर का जो आदमी है, आप प्लीज़ डरिए नहीं, चिंता करने की कोई बात है नहीं। गवर्नमेंट ऑफ वेस्ट बंगाल इज़ विथ यू। ममता बनर्जी हर जगह पर नज़र दे रहा है, तो कोई आदमी को कोई डरने का कोई बात नहीं। ऐसा जैसे कि आइसोलेटेड प्लेस है, दैट इज़ ऑल्सो गुड, बट
हम लोग का मैनेज करने में थोड़ा सा प्रॉब्लम आ सकता है, लेकिन वो आज हम इंफ्रास्ट्रक्चर कैसे बनेगा हम बोल दिया है। कहाँ पर मेडिसिन का स्टोर होगा, कहाँ पर किचन बनेगा आउटसाइड, कहाँ पर पेशेंट रहेगा, कहाँ पर क्या क्या होगा। यहाँ पर हेल्थ स्टाफ भी रहेगा, डॉक्टर्स रहेंगे, नर्सिंग स्टाफ भी रहेंगे, और जो स्कैवेंजिंग, क्या वार्ड बॉय, वार्ड सिस्टर, क्या सिक्योरिटी, सब कुछ यहीं पर रहेगा। उसके लिए भी हम रहने के लिए जगह कर लिया है। जैसे आप देख लीजिए कि ये जो गवर्नमेंट का प्लानिंग जो है, यहाँ पर जो काम करेगा 7 रोज के लिए 24 आवर्स काम करेगा। उसके बाद इसको हम भेजेंगे कोई ना कोई जगह पर, जिसके लिए हम जाएंगे एक बार जाएंगे। वो 2 जगह है जहाँ पर हम देख लेंगे डॉक्टर साहब 7 रोज के लिए, क्या कोई नर्सिंग स्टाफ कोई भी होगा उसको हम क्वारंटीन में 7 रोज के लिए भेजेंगे। 7 रोज के अंदर उनका 6th और 7th डे में हम लोग उसका स्वाब टेस्ट करेंगे, ताकि वो जाके उनका घर में भी कुछ प्रॉब्लम ना हो। सो एवरीबॉडी विल बी सिक्योर्ड। हम लोग यहाँ पर कियोस्क भी बनाएंगे। पीपी जो है इसमें बहुत सारे सप्लाई हो गया, सो नो प्रॉब्लम। सर यहाँ पे जितना भी हेल्थ वर्कर होगा, नर्सिंग स्टाफ हो, जो भी जितना भी हेल्थ वर्कर वो कहाँ से आएगा, मतलब कहाँ? यस डेफिनेटली। देखिए ये मिड पॉइंट है कालिम्पोंग एंड दार्जिलिंग का, तो हेल्थ डिपार्टमेंट जो है दोनों डिस्ट्रिक्ट में वहीं से आएगा। दोनों डिस्ट्रिक्ट से आएगा? दोनों डिस्ट्रिक्ट से। वो दोनों CMH को साथ में लेके आए घर, इसीलिए कि आप लोग तैयार कर लीजिएगा। उसके लिए मैनिंग कैसे होगा, इसलिए मेरा दिमाग में तो कुछ है, लेकिन हम तो बोलेंगे नहीं। अभी 2 CMH जो है उनको ही मैनिंग करना पड़ेगा, उसके बाद हम देख लेंगे क्या करना है। लेकिन मैनिंग कैन बी डन इजीली, नो प्रॉब्लम। सर ये जितना भी हेल्थ वर्कर काम कर रहे हैं ना, आप जैसे बोला 7 डेज उसको क्वारंटाइन करेंगे, तो एक्चुअली मतलब इसका नियम, मतलब रूल्स क्या है, कितना दिन वो मतलब क्वारंटाइन? देखिए, मतलब जैसा लीव भी मिलता है, क्वारंटाइन लीव 7 रोज के लिए मिलेगा। जैसे ही आप देखिए उसमें क्या है, गवर्नमेंट के क्लियर कट इंस्ट्रक्शंस है। 7 रोज यह काम कर लिया, 7 रोज के बाद अगर कोई गवर्नमेंट डॉक्टर्स चाहे कि कोई स्टाफ चाहे कि हम लोग घर में जाके फैमिली के साथ बिताएंगे, यस यू कैन डू इट, बट सेपरेट। मेक ए डिस्टेंस ओवर हियर सो दैट आपका फैमिली का कोई नुकसान ना हो। लेकिन जो स्टाफ्स को ऐसा महसूस होगा कि नहीं हम घर में नहीं जाएंगे, अगर प्रॉब्लम हो गया, तो इसके लिए गवर्नमेंट का खर्चा से उसका रहने के लिए जगह होगा, खाने के लिए सब कुछ मिलेगा, नो प्रॉब्लम। सर ये दोनों खाली यहाँ पे जितना पेशेंट आएगा ये 2 डिस्ट्रिक्ट? मैंने सोचा था कि अगर पेशेंट यहाँ का कोई दूर दूर का गांव का होता है, कोई भगवान ना कहीं कुछ प्रॉब्लम होगी, यहाँ से इतना दूर जाना तो वेरी डिफ़िकल्ट। देखिए ये है मिडिल पॉइंट। मेरा ख्याल से दार्जिलिंग भी 15 किलोमीटर है और कालिम्पोंग भी 15 किलोमीटर करीब, ऐसा ही कुछ है। तो बहुत सुविधा होगा बाहर का आदमी के लिए। सर ये जो जितना लोकल एरिया है, जैसे टिस्टा का मार्केट है पास में नहीं, 1.5 किलोमीटर में, तो वहाँ का लोग थोड़ा मतलब घबराया हुआ तो होगा ही शायद, तो क्या बोलेंगे? देखिए एक चीज़ तो हेल्थ हजार्स जो आप बोलते हैं, एकदम पूरा मेक इट क्लियर कि ये जो है ड्रॉपलेट इन्फेक्शन होता है, हवा से नहीं घूमता है। ड्रॉपलेट मीन्स मेरा पास से आपके पास जाएगा तो 1 मीटर के अंदर ही आपको रहना पड़ेगा, नहीं तो आपके पास नहीं होगा। ऐसा ही नहीं है मैं आपको छू लिया तो आपको हो गया, लेकिन डिस्टेंस कि ये मेरा नाक से आपका अंदर में जाएगा, सो ये हवा से नहीं जाएगा। तो जितना भी आदमी हो कोई किसी का कुछ प्रॉब्लम नहीं है। अगर किसी का है तो ये प्लीज़ इसको कोई बात नहीं बनाएं, आप लोग सुरक्षित रहेंगे। अगर कोई प्रॉब्लम होगा तो हम हेल्थ डिपार्टमेंट और जीटे का चेयरमैन तो है, सेक्रेटरी भी है, सब कुछ है, नो प्रॉब्लम। डिस्ट्रिक्ट मजिस्ट्रेट भी यहाँ का है, सो वी आर टेकिंग केयर एवरीबॉडी। सर लास्ट क्वेश्चन, सर ये जगह तो आपने देखा, मतलब इसका सराउंडिंग, इसका जो एम्बियंस भी देखा, तो ऐसा सोच भी रहे लोग कि यहाँ परमानेंट अगर हॉस्पिटल हो गया तो कैसे रहेगा सर? आप देखिए ये तो बाद में आगे क्या होगा तो आगे का बात हम नहीं कर पाएंगे, लेकिन अभी तो हम कोविड-19 के बारे में सोच रहे हैं, क्योंकि ये पेंडेमिक अब देख लिया होल वर्ल्ड में इसका फैल गया, तो हम लोग को प्रिपरेशन लेना ही पड़ेगा। तो ले लिया, अभी ये शुरू हो गया मीन्स हो जाएगा, लेकिन इसके बाद कब ये ख़त्म होगा? देखिए एक बात साफ है कि कोरोना लेकर हमको जीना पड़ेगा, दिस इज़ क्लियर। So you have to change your lifestyle, food style, everything you have to change it. So after the corona part, acute phase is over, definitely there will be some guidelines from the government also how to manage it. और उसके आगे कोरोना का जो प्रॉब्लम है ख़त्म हो जाने के बाद इसका क्या होगा तो बाद में सोचेंगे हम, अभी तो कुछ नहीं है बोल पाएंगे इसके बारे में। ओके सर, आपने बात निकाल ली लिया कि कोरोना के साथ जीना है, तो लोग यहाँ पे हम देख रहे हैं, यहाँ पे तो एक केस हुआ था हमारा कालिम्पोंग में, एक हुआ था, एक डेथ भी हुआ और 10-12 पॉजिटिव भी हुआ, मगर अभी लोग उतना घबराए नहीं है कि यह तो आएगा जाएगा, ऐसा कुछ 80% तो असिम्प्टोमिक होगा। वेरी गुड। हम तो इसको मतलब ऐसे ही होगा ऐसा बोल रहा है, और जो बहुत निकल रहा है, भीड़ भाड़ जमा रहा है, क्या ये
क्या है सर? देखिए, आपका पहाड़ में जैसा मैंने घूमा है, जीटीए के एरिया बहुत सारे घूमा है ना, तो मैंने देखा लॉकडाउन इस जो यहाँ का जो आदमी है बहुत सुंदर से मना रही है, रियली इट इज़ नाइस। तो आदमी जो जितना कम बाहर में आएगा तो इतना ही ठीक है अभी इस पीरियड में। जब ये ख़त्म हो जाएगा तो उसके बाद तो कुछ ना कुछ आ ही जाएगा गवर्नमेंट के हिसाब से, क्योंकि देयर आर सम एक्सपर्ट्स आर डूइंग और वर्किंग ओवर देयर, ये आगे हम कैसे जिएंगे, तो इसके बारे में कुछ ना कुछ जोन को लेकर कुछ चल रहा है ना कि कालिम्पोंग में 1.5 महीने से कोई कोरोना केस नहीं है, लेकिन भी रेड जोन में रखा गया है। ये रेड जोन ग्रीन जोन के बारे में मेरे को पास कुछ नहीं है, लेकिन मेरा एक बात वही सिंपल है। देखिए, हम साइंस का आदमी हैं, हम वो लेबोरेटरी से जो निकलता है हम उसको हम ध्यान देंगे कि वहाँ का कोरोना वाला जो है, स्वाब वाला जो है वो पॉजिटिव है कि नेगेटिव है। आपका यहाँ पर नेगेटिव है, अभी एक तारीख के बाद आपके पास कुछ नहीं हो, तो आप उसके हिसाब से चलिए भाई, हम लोग ठीक है। लेकिन 4 पॉइंट है मेरा, मैं जो सुना है कि जहाँ का ऊपर वो गेन क्या बोलते हैं, ये उसका अंदर आपका लॉकडाउन भी है, फैसिलिटीज़ क्या है इसका ऊपर भी होता है, तो आपका ये बहुत सुंदर से फैसिलिटीज़ बन जाएगा। तो वो ग्रीन के बारे में कि रेड के बारे में आप सोच लीजिए, आप सोचिए कि हम मेरे को क्या करना है वही कीजिए, ठीक है ना। सोशल डिस्टेंसिंग को मेंटेन कीजिए, उससे आपका भला होगा। बिकॉज वी आर यहाँ से हम जाएंगे तो फिर हम जाएंगे वहाँ पर नॉर्मल मेडिकल कॉलेज में जहाँ पर वो लेबोरेटरी है, वहाँ पर भी हम कुछ काम है वहाँ पर मिटा के कैसे उसको भी देखना पड़ता है, क्योंकि एवरीथिंग इज़ ड्रेनिंग ओवर देयर, तो उनको भी प्रोटेक्ट करना है। रैपिड टेस्टिंग का कुछ रैपिड टेस्टिंग तो आप लोग जानते हैं कि उसको बंद हो गया अभी। सो देयर इज सम न्यू मशीन इज कमिंग एट नॉर्थ बंगाल मेडिकल कॉलेज। आई थिंक in Bengal only 2 machines are coming, but due to the lockdown situation and this and that thing, ये आने में थोड़ा सा देर होता है, लेकिन वो आ जाएगी तो दिन में 1500 का टेस्ट तो हो ही जाएगा। अब देखिए, पहले हम लोगों ने टेस्ट बहुत कम हो रहा था, इट्स ट्रू, बट नाउ इट इज़ जैसे कि नॉर्थ बंगाल मेडिकल कॉलेज लास्ट कल से आगे का दिन जो है 6000 से ऊपर उसका टेस्ट हो गया था। सो इट इज़ अ वेरी गुड थिंग, वी आर गोइंग टू द कम्युनिटी ऑल्सो। So thank you very much. यो त तपाईँहरूलाई थाहा छ, जब कालिम्पोङमा एकपल्ट पोजिटिभ पायौँ र उहाँहरू ट्रिटमेन्ट गर्दा कति दुःख पायो। हामी जिटिएबाट एउटा पाहाडवासी हामी के छ भने सिलगढी पुगिसकेर धेरै कुरा प्रब्लम हुन्छ। प्रथम ल्याङ्ग्वेज प्रब्लम हुन्छ, एउटा वेदर प्रब्लम हुन्छ र धेरै प्रब्लम हुन्छ। अनि जिटिएले एउटा कोभिड ट्रिटमेन्ट गर्ने हस्पिटल बनाउनु भने धेरै ठुलो एचिभमेन्ट अहिलेको लागि हेर्नुहोस्। किन यो कोरोना भनेको त डाक्टर साहबले भन्नु योसँग जिउनु सिक्नुपर्छ भन्नुहुँदैछ। अब भनेपछि यो त लङ लडाइँ हो। अन्त लङ लडाइँमा हामी जिटिएले आफैले आफ्नो एउटा 100 बेडेड हस्पिटल सिएम म्याडमले हामीलाई दिनु भनेको त्यो एउटा ठुलो उपलब्धि। हेर्नुहोस्, मैले अस्ति नै भने हामी जिटिएवासीले त्यो एउटा सिएम म्याडमलाई आभार व्यक्त गर्नुपर्छ। यसको लागि हाम्रो प्रिन्सिपल सेक्रेटरिज भयो, हाम्रो हस्पिटल टिम भयो, उहाँहरू लागिराख्नु भएको थियो जिटिएमा हस्पिटल एउटा कोभिड हस्पिटल ल्याउनु भनेर। र आज एउटा जिटिएले एउटा ठुलो उपलब्धि हाम्रो लागि, यसलाई हामीले पोजिटिभ सोचेर जानुपर्छ। अनि हामीले जुन जग्गा चुज गरेको छौँ यस्तो जग्गा त अब यो जग्गा भने यसले कसलाई इफेक्ट हुँदैन। त्यो त कोरोना विषयमा त सायद अहिले त नानीले पनि भन्दा छन् कसरी कोरोना चाहिँ यो कोभिड कोरोना चाहिँ कसरी सर्छ भनेर त नानी बच्चालाई पनि थाहा भइसक्यो यसको ट्रान्समिसन कसरी हुन्छ भनेर। त्यसको लागि चाहिँ अब हामीले यो जग्गा जुन चुज गरेर यो अब आजदेखि तपाईँहरूले लिनु कामै सुरु भइसक्यो। जुन हामीले हात हाल्दैछौँ काममा, त्यसको लागि अब काम सक्सेस भएर गइरहेछ। र जिटिएवासीको लागि चाहिँ एउटा ठुलो उपलब्धि हो। हेर्नुहोस्, जिटिएमा एउटा कोभिड ट्रिटमेन्ट गर्ने नै हस्पिटल हामीले सायद यो 25 दिन 30 दिनमा त यो रेडी पनि भइसक्छ। यो चाहिँ यो अब एसेट नै भनौँ न, यो एसेट चाहिँ जिटिए क्षेत्रमा बङ्गाल गभर्मेन्टको एसेट हुन्छ कि या जिटिएको आफ्नै हुन्छ? एउटा कुरो हेर्नुहोस्, हामी कहाँ चाहिँ कन्फ्युजन हुँदैन भने नि, यो हाम्रो क्षेत्रमा हो अनि हामी बङ्गाल सरकारको अन्डरमा छौँ जिटिए। जिटिए यस्तो सक्षम पनि छैनौँ कि सबै हामीले गर्नु सक्छ। हेर्नुहोस्, बुझ्नु भएन, हामी स्टेटको अन्डरमा जिटिए छौँ। हेर्नुहोस्, अनि हामीले जे पनि रिक्वेस्ट स्टेट गभर्मेन्टलाई गर्नुपर्छ र हाम्रो रिक्वेस्ट सुनेर अहिले डक्टर साहबले भन्नुभयो यहाँ कहाँको पेसेन्ट ट्रिट गर्छ। अब डक्टर्सहरू खोइ हाम्रोमा, लु भन्नुहोस्, बुझ्नु भएन। सो यो चिजमा चाहिँ हामी कन्फ्युजन हुनु हुँदैन बङ्गाल क्षेत्रमा जिटिएमा भन्ने। अब यो चाहिँ हेर्नुहोस्, यो डिजिज हो, एउटा भाइरस हो, यसमा हामी कहीँ ट्र्याकमा जाँदिनँ म। सो यो स्टेटको ब्लेसिङ हामीले पाएको छौँ। सो आई एम भेरी मच थ्याङ्कफुल टु स्टेट। जिटिएवासीले यति बेला चाहिँ हामीले धन्यवाद दिनै पर्छ। हेर्नुहोस्, किन हाम्रो मान्छेलाई, म त तपाईँहरू कालिम्पोङबाट आउनुभएको, तपाईँहरूलाई थाहा छ हाम्रो मान्छेलाई कालिम्पोङमा भाइरस पोजिटिभ हुँदा चाहिँ कति चाहिँ हामीले
दुःख पाउनु भयो, त्यसलाई म्यानेजमेन्ट गर्नु, ब्यालेन्स गर्नु, हामीले जे पनि हेर्नु सब जहाँबाट पनि हामीले फर्केर स्टेट गभर्मेन्टलाई हेर्नैपर्छ। सो योपालि स्टेट गभर्मेन्टले जेसुकै भन्नुहोस् उहाँहरूले यति बिना सपोर्ट दिइरहेको छ। डक्टर च्याङमा उहाँ नर्सिङ होम हाम्रै मान्छेले गएर ट्रिटमेन्ट पाइरहेको छ, सबै राम्रो रिकभरी भएर फर्क्यो। सो हामी रियालिटीमा चाहिँ र प्र्याक्टिकलमा काम गर्नुपर्छ र हामीले यो जिटिएले अहिले 100 बेडेड कोभिड हस्पिटल यस्तो सिचुएसनमा जहाँ चाहिँ सामान पाउनु पनि गाह्रो भइरहेछ, त्यति बेला हामीले यो चिज पाएको छ। सो हामी जिटिएवासी नै यसमा धन्यवादी हुनुपर्छ। र यो अब यो पुरा बिल्डिङ रिनोभेसन हुँदैछ, बनिँदैछ है, र बाटोको अवस्था पनि अलिकति हामी लाजुकै देख्यो, त्योहरू के होइन यहाँ हेर्नुहोस्, बाटो बनिन्छ, फेन्सिङ बनिन्छ, बाटोको तपाईँहरूले देख्नुमा काम सुरु भइसक्यो। अनि अर्को कुरो चाहिँ के हो भने मैले इन्जिनियरलाई पनि भनिसकेँ, यो अलिकति यहाँनिर मान्छेहरू प्रेयर पनि यो प्रार्थना गर्ने ठाउँ पनि हो हाम्रो मान्छेले, र त्यो इन्ट्रेन्सबाट हामी हाल्नु सक्दैनौँ। अनि मैले इन्जिनियरलाई भनेर अर्को बाटो बनाएर मुनिपट्टि एउटा प्रेयर एउटा पूजा गर्ने ठाउँ पनि बनाइदिनु भनेको छु, किनभने मान्छेहरू हाम्रो यो नदीमाथि आस्था छन्। अनि त्यहाँ मुनिबाट त्रिवेणीमा आस्था छ, पूजा गर्छ, त्यहाँ मुनिबाट मैले एउटा बाटोको एन्ट्री गरेर त्यहाँनिर हाम्रो त्यो सिस्टम कल्चरलाई चाहिँ हामीले नमानौँ भनेर भनिरहेको छु। हेर्नुहोस्, यो एउटा राम्रो ठाउँ हेर्नुहोस्, भगवान् एउटा यो चिजलाई त्रिवेणी त मान्छेले पूजा गर्नु आउँछ, र पूजा गर्ने ठाउँमा हामी एउटा भाइरसको ट्रिटमेन्ट गर्दैछौँ भने आधी त हामी यहीँ जाति हुन्छ। टिस्टावासीलाई के भन्नुहुन्छ उहाँहरू? किन टिस्टावासीले पनि कोअपरेट गरिरहेछ, हामी कोअपरेट नगरेर हामी आएको भए विवाद हुन्थ्यो। त्यहाँ टिस्टाकै सबै भाइहरू मान्छेहरू छ, उहाँहरूले बाटो कन्स्ट्रक्सन काम गरिरहनु भएको छ, बुझ्नु भएन? सबै पोजिटिभ छ यसमा चाहिँ। मैले भने अब हामी पोजिटिभ भयो, तपाईँहरूले अहिलेसम्म जति रिपोर्टरहरूले काम गरेर तपाईँहरूले सबै यसलाई पोजिटिभली फिडब्याक दिइरहनु भएको छ, तपाईँहरूले मान्छेलाई पोजिटिभ हान्न कोसिस गरिरहनु भएको छ। जुन मान्छे पहिला मान्छेले पहिला क्वारेन्टाइन सेन्टर बनाउनु देख्थ्यो, बुझ्नु भएन? अन्त बिमारी जब हाम्रो मान्छेले बिमारी भेटेपछि त जाति पार्ने ठाउँ बनाउनु पाउँदा त खुसी हुने कुरा हो नि त। किन अहिले हेर्नुहोस्, हिजोको दिन र भोलिको दिन भयङ्कर डेन्जर छ। हेर्नुहोस्, भोलिदेखि मान्छे इभ्याकुएट हुँदैछ, हेर्नुहोस् प्रत्येक स्टेटबाट आउँदैछ। अब स्टेटबाट प्रत्येक दिनको रिपोर्टमा पढ्नुहुन्छ, बाहिरबाट आउँदा पोजिटिभ निक्ल्यो भनेर बिहारमा पढ्नुहुँदैछ। आज मैले एउटा इङ्ग्लिस न्युज हेर्नु पढेँ, बाहिरबाट आउँदा पोजिटिभ। फेरि हाम्रो बाहिर भएको मान्छेलाई धेरै दुःख पाइसक्यो, उनीहरूलाई मैले ल्याउनै पर्छ। हेर्नुहोस्, जस्तै बेङ्गलोरमा हाम्रो हेल्पलाइनहरूले काम गरिरहेको छ, उनीहरूले बसेस रेडी गरिरहेछ। हजुर दाजु, बाहिरको भेलोरमा बसेसहरू रेडी गरेर कुरा निस्किहाल्यो कि बाहिरकोहरूले अब अस्ति त यो अनलाइन रेजिस्ट्रेसनको काम पनि भएको छ, उनीहरूले बारम्बार सोधिरहेको छ कहिले ल्याउँछ हामीलाई, कहिले लान्छ भनेर। एक्चुअल प्रोसेस के हो अलिकति? यस्तो हेर्नुहोस्, एउटा कुरो भने वेस्ट बेङ्गाल गभर्मेन्टको पनि अनलाइन छ, हाम्रो पनि अनलाइन छ। हाम्रो डाटालाई ट्राई गरिरहेको छौँ, तर हामीले के गरिरहेको छौँ भने अब हामी साह्रै पर्खिरहनु हुँदैन जस्तो लाग्यो। किनभने एउटा गभर्मेन्टको क्लियर इन्स्ट्रक्सन निक्ल्यो कि अब त्यो स्टेटले क्लियर पास दियो भने त्यो मान्छे आउनु सक्छ भन्ने हामीले एउटा सिग्नल पाइसक्यो। अनि हामीले नोडल अफिसर हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सामदेनलाई राखेको जिटिएबाट। हाम्रो लिस्टले हाम्रो डिएम म्याडमसँग, हाम्रो डिएम साहबसँग कुरा भयो, दार्जिलिङ डिएमसँग पनि, उहाँसँग ट्याली किन हेर्नुहोस्, रुल्स टाढोबाट आउँदैछ नि त। त्यो रुल्स र लले जे गभर्मेन्ट अफ इन्डियाको ल जे बनिएको त्यो ललाई मैले पनि फलो गर्नुपर्छ। हेर्नुहोस्, त्यो बिना ल मैले काम गरेर बाटोमा मान्छेलाई दुःख दिनु हुँदैन मैले। हेर्नुहोस्, सिक्किमसँग कुरा भइसक्यो, अब सिक्किम अघि डिएम सरसँग कुरा भइसक्यो। अहिले हामी जाँदैछौँ नि एरिया, सिक्किमबाट इभ्याकुएट गर्दा हामी सायद पर्सि जस्तो एउटा डेट मिलाउँदैछौँ हामीले। अहिले गएर कहाँनिर तिनीहरूलाई स्क्रिनिङ गर्ने जग्गाहरू पनि रेडी गर्नुपर्छ। हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि मान्छे हो अत्तालिरहेको छ, तर म पनि अत्तालेर काम गरेर काम बिगार्नु हुँदैन। हेर्नुहोस्, एउटा एडमिनिस्ट्रेसन चलाउँदैछु, उहाँहरूलाई मैले अत्तालेर झिकाउँदाखेरि बाटोमा बिग्रियो भने बिग्रिन्छ। हामी ट्राई गर्दैछौँ, ट्रेनको लिस्टहरू नमिलेर मान्छेलाई प्रब्लम भइरहेछ, र हामीले बसेसहरू पनि ट्राई गर्दैछौँ। हेर्नुहोस्, बेङ्गलोरमा अनन्तले ट्राई गरिरहेको छ, हामी बसेसहरू पनि हामी दिन्छौँ जिटिएको लागि। हेर्नुहोस्, हामी आफै दिन्छौँ, र हामीले अब उनीहरूले पास, त्यहाँ हाम्रो हेल्पलाइनले एउटा पास निकाल्नुपर्छ, वे विथ पास, एक्जिट पास निकाल्नुपर्छ। हेर्नुहोस्, बुझ्नु भएन? त्यो पास उनीहरूले काम गर्दैछ, अलिकति टाइम लाग्छ र, तर वी आर वर्किङ अन इट। हेर्नुहोस्, तर हामीले यसलाई काम गर्दा चाहिँ हाम्रो एउटा एटलिस्ट जिटिएमा चाहिँ राम्रो कोअर्डिनेटर छ। हाम्रो अब डिएम साहब हुनुहुन्छ, प्रिन्सिपल सेक्रेटरी, सिएमओज, हाम्रो दार्जिलिङ एसपी, कालिम्पोङ डिएम, एउटा गभर्मेन्टले जनाएको जुन पोलिसी छ, हेर्नुहोस् त्यो पोलिसीमा बसेर हामी काम गर्दैछौँ। अहिले सबै यसको लिगल वे चाहिँ हाम्रो कन्सर्न डिएम डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हेर्नुहुँदैछ, र उहाँहरूसँग हाम्रो एउटा राम्रो एउटा सम्बन्ध टिम भएर हामीले जिटिएलाई बताउनु, र लिगल पार्ट उहाँहरूले हेर्दैछौँ, हामी लजिस्टिक पार्ट हेर्दैछौँ, र दुईजनाले मिलेर हामी कोसिस गर्छौँ। र ल्याउँदाखेरि हाम्रो मान्छेलाई आउँदाखेरि मतलब दुःख नपाओस्, त्यहाँबाट आउँदाखेरि उहाँको लजिस्टिक क्लब बाटोमा लामो ट्राभल छ, खाना के खान्छ, सबै कुरो हेर्नु पऱ्यो नि। सो वे आर वर्किङ अन इट।
र यो त टाढाको भयो, लोकल पनि धेरै प्रब्लम भइरहेको छ, जस्तो सिलगढीको मान्छे कालिम्पोङ आउनु पऱ्यो या सिक्किमको मान्छे। अनि त्यो मैले अघि भर्खर कुरा गरेँ। अब यो त केही पनि छैन खासमा लोकलमा चाहिँ। हेर्नुहोस्, पास निकाले आउनु सकिहाल्छ अहिले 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 तपाईँले गएर कन्सर्न एसडिओमा गएर पास दिइहाल्छ ट्राभलिङ लागि। होइन, कालिम्पोङमा चाहिँ जहाँसम्म कालिम्पोङको कुरा गर्नु पासको सिस्टमै छैन कालिम्पोङमा, डिएमले पनि दिएको छैन। अनि अहिले हामी कालिम्पोङ डिएमसँग बस्दैछौँ, दार्जिलिङ डिएमले भन्नुभयो एसडिओ गाउँको भने तपाईँले एउटा इन्टरनल डिस्ट्रिक्ट ट्राभल गर्न सकिरहेछ। र मैले हामी त्यो सिलगढीमा चाहिँ अलिक प्रब्लम भएर हाम्रो नानी कतिजनाको चाहिँ अब आफूले गाडी लिएर आउनु सक्दैन नि त। र यसको लागि चाहिँ हामीले एउटा पोलिसी बनाउँदैछौँ। अब त्यो उहाँ कति हाम्रो सिलगढीमा कति मान्छे फसेको छ, हामी डिएम साहबलाई त्यो हामी सबै रिपोर्ट दिन्छौँ र उहाँले टोटल एउटा उयो गर्नुहुन्छ, त्यहाँ हामी जिटिएले गाडी पठाउँछौँ। त्यो सिलगढीको कालिम्पोङ अनुसार तपाईँले ठिकै कुरा गर्नु, मैले अघि नै हामी यो कुरा हामी पोइन्टमा राख्यौँ। तर अब जस्तै हाम्रो अहिले मैले हेर्दाखेरि हाम्रो खरसाङबाट दार्जिलिङबाट त्यस्तो प्रब्लम भएको छैन, यताउति ट्राभलिङ गर्न जानु। हेर्नुहोस्, पास इस्यु गरिरहेछ खरसाङमा त, आइजीले गरिरहेछ पास इस्यु, जस्तो पुलिसहरूले पनि गरिरहेछ। तर आज अलिक डिएमलाई यो कुरा हामीले राम्रोसँगले उहाँहरू पनि अलिकति कहाँ ग्याप भइरहेछ। किन अब सिलगढीमा पेसेन्ट दिनु पऱ्यो, सिलगढीमा कोला के जानु पऱ्यो, किन इन्टरनल डिस्ट्रिक्ट ट्राभल भइरहेछ। कालिम्पोङमा चाहिँ के भएको छ भने लोकल इन्टरप्रिटेसन नै भएको छैन क्या, माथिबाट आएको अर्डरहरू अथवा निर्देशनहरू डिएमबाट आएको छैन। अब एउटा इक्जाम्पल, आजदेखि इभ्याकुएसन सुरु भयो है, यो लेबरहरूको लानु थाल्यो, तर त्यो लेबरहरूलाई इन्फर्मेसनै छैन क्या। जसले थाहा पायो उनीहरू गयो, तर अब एउटा पब्लिक इन्फर्मेसन हुन्छ नि, मिडियामा दिने होस् या त माइकिङ गरिरहेको छ, माइकिङ गरेर त्यस्तो केही भएको छैन। यस्तो हुन्छ नि, अब ठिकै हो, तपाईँले कमसेकम आज कालिम्पोङबाट इभ्याकुएसन सुरु त भयो, स्टार्ट भयो क्या तपाईँको। स्टार्ट भएपछि थाहा पाउँदै जान्छ अनि तिनीहरू जाँदै जान्छ। हेर्नुहोस्, काम गर्दाखेरि कहाँ इन्फर्मेसन दिइरहेको हुन्छ, अलिक ल्याक पनि भइरहेको हुन्छ, त्यो भइरहेको छ। हेर्नुहोस्, अहिले कता कता हटस्पट पनि भइरहेको छ। तर इट विल टेक, अब कालिम्पोङबाट कमसेकम इभ्याकुएसन स्टार्ट भयो नि, स्टार्ट भएपछि भोलि थाहा पाउँछ, भोलि फेरि गाडी राखिदिन्छ, पछि थाहा पाउँछ गाडी राख्छ, यसरी नै बिस्तारै बिस्तारै सबै कुरो भएर जान्छ। यहाँको मान्छे मेन भएछ के रहेछ भने नि, हाम्रो क्षेत्रमा त कोरोना पोजिटिभ त छैन, तर बाहिरको कोरोना पोजिटिभ मान्छेहरू लिएर यहाँ राखिन्छ भन्ने भएछ यहाँको गाउँ बस्तीको रहेछ। यसलाई कसरी होइन, यस्तो कुरा नि हेर्नुहोस्, बाहिरको झन् अहिले जिटिए एरियाको भनेर क्लियर छ। हेर्नुहोस्, हामीले त मेरो हिसाबमा जस्तो मैले बाहिरको मान्छेलाई ल्याएर जाति पार्नु गएँ, एउटा जिटिएको ठुलो क्रेडिबिलिटी हो। जस्तै हाम्रो मान्छे लगेर सिलगढीमा जाति पाएर आउँदैछ, ठुलो हृदयले सोच्नुपर्छ। हेर्नुहोस्, हामीले सोच्दाखेरि अब यहाँको मान्छे पोजिटिभ भएर सिलगढी डक्टर च्याङमा जाति भएर आयो, बुझ्नुभयो न। तर यो जिटिए एरियाको लागि भनेर एकदम हाम्रो डक्टर साहबले भन्नुहुन्छ। र म चाहिँ भन्छु हाम्रो हृदय सुट बी ठुलो ठुलो। हेर्नुहोस्, मतलब बिमारी भनेपछि सबै एउटै हो भनेर सोच्नुपर्छ हामीले, बुझ्नुभयो न। तर अब यो हाम्रो लागि यो बन्नेको छ, किन अहिले डक्टर च्याङमा त खाली छ, कति बेडेड छ अहिले खाली परिरहेछ। तर हामीले यो चिज पाउनु चाहिँ जिटिएको लागि ठुलो उपलब्धि हो आजको दिनमा चाहिँ, किन हाम्रो मान्छे अब त्यहाँ गएर दुःख पाउनु पर्दैन। थ्याङ्क यू। र अहिले तपाईँहरूले ओएसडी अर्थात् अफिसियल इन स्पेसल ड्युटी जो कोरोनाको नर्थ बेङ्गाल इन्चार्ज हुनुहुन्थ्यो, ओएसडी हुनुहुन्थ्यो सुशान्त कुमार रोय, र उहाँलाई सुन्नुभयो र उहाँले के जानकारी दिनुभयो तपाईँहरूले सुन्नुभयो। अनि यसरी नै जिटिए चेयरम्यानकोबाट पनि तपाईँहरूले विविध जानकारीहरू पाउनुभयो, यो अस्पताल के कस्तो प्रकारले बनिने भन्ने विस्तृत जानकारी पाउनुभयो। र जुन मैले अघि उठाएको थिएँ कुरा कि अल्टरनेटिभ बाटोको कुरा, जुन त्रिवेणी जो एउटा धार्मिक स्थल हो त्यहाँ पूजाहरू गर्न आउनुपर्छ, तर अहिले चाहिँ यो अस्पतालभित्रकै कम्पाउन्डबाट जुन चाहिँ बाटो थियो त्यो बाटो अल्टरनेटिभ बनिने उहाँले बताउनुभयो। अनि जुन बिचको बाटो छ जुन टिस्टादेखि यहाँ आउने त्यो बाटोहरू मर्मती हुने कुरा उहाँले राख्नुभयो। र यो अन्ततः अबको 15 या 20 दिनभित्रमा यो अस्पताल पुनः तयार हुने हामीले थाहा पाइरहेका छौँ। र खुबै सुन्दर ठाउँ, एउटा खुबै सुन्दर वातावरण, अनि बिल्डिङ पनि अहिले तपाईँहरूले देखिहाल्नुभयो एकदमै राम्रो छ। र यसले साँच्चै नै जिटिए क्षेत्रको लागि एउटा यो उपलब्धि अथवा एउटा हामीले राहतको सास लिने एउटा ठाउँ हामीले पाएको जस्तो हामीलाई लागेको छ। र यो जुन ठाउँ बनिँदैछ हामी कता कता सुन्दैछौँ टिस्टावासीहरूले अलिकति असमझमा परेका छन्, उनीहरू यो के सही होला यहाँ बनिँदा राम्रो होला र भन्ने कुराहरू पनि उठ्ने, कतै उठ्दैछ अरे भन्ने पनि सुन्दैछौँ, तर त्यो पक्का छैन। तथापि हामी भन्न चाहन्छौँ यो एउटा एसेट बनिँदैछ, यो एसेट यहाँ यदि कुनै चिज बन्ने राम्रो भन्नेदेखि यो सबैभन्दा बेसी फाइदा टिस्टावासीलाई हुन्छ। र हामी उहाँहरूलाई विशेष जनाउन चाहन्छौँ कि उहाँहरूले यो समयमा, यो महामारीको समयमा साथ दिएको नै असल हुन्छ भन्ने हामीलाई लाग्छ। र आजको निम्ति हामी यो टिस्टा त्रिवेणीको यस ठाउँबाट यो रिपोर्टलाई हामी अन्त गर्न चाहन्छौँ। र यो हरेक दिन अथवा हरेक हप्ता यसको के अपडेट हुँदै जान्छ, कहिलेदेखि चालु हुन्छ, कसरी तयार हुन्छ, त्यसको विवरण हामी तपाईँलाई दिने नै छौँ। आजको निम्ति म लगायत मेरो साथमा क्यामेरामा भाइ उमेश परिवार हुनुहुन्छ, हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।